रिलेटेड पर र सावधानी दुग्रा र नजरीलाई जुन जिम्मा दिएको थियो त्यो हामीले व्यवस्थापक पक्षहरू यो उपस्थित सहभागितादेखि लिएर दान चिउरा दही चिउरादेखि लिएर सबै व्यवस्थापन हामीले राम्रोसँग गरेका छौँ र भव्य र सभ्य रूपले सफल भयो भन्ने हामीले लाग्यो। बोर परार तपाईँहरूले यो धान दिवस मनाइरहँदा कसरी मनाउनुहुन्छ अहिले यो औपचारिकतामा मनाइरहँदा किन बोर परार हामीले अनौपचारिकले यस्तो पनि थिएन हाम्रो गाविस थियो अब यो नगरपालिका स्थानीय तह त्यो पनि थिएन प्रदेश सरकार पनि थिएन र फर्मल्ली यस्तो प्रोग्राम हाम्रो थिएन तर हामीले अनौपचारिकले धान दिवस भन्थ्यौँ 15 गतेका धान रोपाइ सुरु गर्ने इत्यादि पनि त्यो हुन्थ्यो तर त्यस्तो थिएन। अहिले औपचारिक रूपले प्रदेश सरकारले निर्णय गरेर हाम्रो ठाउँमा जुन दियो यो अत्यन्तै महत्त्वपूर्ण छ र हामीले जुन सहभागिता गराएर भव्य रूपले हामी सम्पन्न गर्छौँ। यो धान दिवस मनाइरहँदाखेरिमा यहाँको मुख्य किसानहरूको समस्या के रहेको छ यो सैनामैना क्षेत्रको? सैनामैना क्षेत्र किसानहरूको समस्या भनेर भनेको मल बिउ खाद्यको समस्या छ त्यसपछि पानी सिँचाइको समस्या छ। अघि मुख्यमन्त्रीजीले बोल्दाखेरि पनि उहाँले धेरै कुराहरू किसानलाई एड्रेस गर्ने गरेर धेरै कुराहरू चाहिँ किसानले बोल्नुभएको छ। हामीले आशा गरौँ कर्मशः किसानहरूको जुन समस्या त्यो समस्यालाई समाधान हुँदै जानेछ कर्मशः भन्ने हामीले आशा लिएका छौँ। यहाँको किसानले आशा लिएका छन्। यति बेला हामी बुद्ध टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज धान दिवसको अवसरमा राष्ट्रिय धान दिवसको अवसरमा यति बेला हामी यो बुद्ध सामुदायिक टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। यति बेला हामी सैना महिनाको बाँसगढीमा रहेका छौँ जहाँ आज धान दिवस मनाइएको छ राष्ट्रिय 15 धान दिवस यति बेला मनाइरहेको अवस्था रहेको छ। दाजु हजुरले भन्नु के के चाहिँ महसुस गर्नुभयो आज मन्त्रीसँग बसेर चाहिँ होइन धान रोप्न पाउनुभयो यसले चाहिँ के फरक पाउनु हो पहिले र अहिलेमा? एकदमै हामीलाई एउटा मुख्यमन्त्री जस्तो पदमा रहनुभएका सङ्कल्पका धान 15 धान महोत्सव मनाउन पाउँदा एकदमै खुसी छ होइन। त्यो हिसाबले हामीलाई सानै किसानलाई तोकिएको थियो जस्तै पर्वा त्यसपछि गएर विश्वास शान्तिले दलहरूले हामीलाई त्यो जिम्मा दिएको थियो। हामी जतिसक्दो सहभागी गराएर यो धान महोत्सवलाई हामीले खुसी साथ मनाएका छौँ होइन। हामी एकदमै यो खुसीको नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्गका साथमा चर्चा परिचर्चा गर्ने कार्यक्रमको यो नयाँ श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ। आज असार 15, आज धान दिवस, असार 15 र किसानको जुन ढङ्गको सम्बन्ध छ यो सम्बन्धको विषयमा पनि चर्चा गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पक्लियवा कृषि क्याम्पसका उपप्राध्यापक मुक्ति पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब यहाँसँग यो हामी कुराकानी गरिरहँदाखेरि यति बेला हामीसँग प्रत्यक्ष रूपन्देहीको बाँसगढीबाट आज प्रदेश सरकारले आयोजना गरेको रोपाई महोत्सव त्यहाँ सञ्चालन भइरहेको छ। त्यो महोत्सवको पनि हामी कुराकानी गर्छौँ र हाम्रो संवादलाई पनि निरन्तरताका साथ अगाडि बढाउँछौँ। यति बेला रूपन्देहीको बाँसगढीबाट प्रत्यक्ष हाम्रो सम्पर्कमा हाम्रा सहकर्मी ललित पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यसै गरी हाम्रा अन्य सहकर्मीहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूसँगको संवाद र कृषिका सम्भावनाका सन्दर्भमा पनि कृषि क्षेत्रको एकजना उपप्राध्यापकसँगको संवाद हामी जोड्दैछौँ। आज यो असार 15 जुन ढङ्गले हामीले मनाउँछौँ, सबैभन्दा पहिला मुक्तिजी यो उहाँसँगको कुराकानी भन्दा अगाडि असार 15 भन्दा बित्तिकै किसान जोडिन्छ, यसको महत्त्व के छ? असार 15 भन्नाले अहिले यो असार 15 नेपालमा असारको पहिलो हप्तादेखिबाट मनसुन भित्रिने भएको कारण मनसुन भित्रिने र 9 देखि 12 दिनमा मनसुन एज अ होल नेपालभरि फैलिने कारणले गर्दाखेरिमा र धानलाई पनि तपाईँको पानीको मात्रा अत्यधिक धेरै चाहिने र धानको लागि फेभरेबल क्लाइमेट हावापानी मनसुन सम्पूर्ण रूपले फेभरेबल र नेपालको राष्ट्रिय कृषि ग्रास्त उत्पादनमा धानको महत्त्वपूर्ण भूमिका यी सम्पूर्ण कारणले गर्दाखेरि असार 15 धान रोप्दा अत्यधिक धेरै उत्पादन हुने यी कारणहरूले गर्दा असार 15 राष्ट्रिय स्तरमा महत्त्वपूर्ण आर्थिक रूपले महत्त्व त छँदैछ, साथसाथै सांस्कृतिक रूपले धार्मिक रूपले चामलको धानको महत्त्व भएका कारणले गर्दाखेरि आजको दिनलाई मानव रोपेर मुरी फैलाउने र साधारणतया नेपालमा धान र गहुँ मात्रै धेरै खेती हुने भएको कारणले गर्दा जुन किसानहरूले आफ्नो खेतमा आज धान रोप्ने र आज रोपेको धानले वर्षैभरि हाम्रो फुड ह्याबिट के छ भने हामीले लगभग 12 महिना हामीले चामल खाने गर्छौँ र आज रोपेको धानले 12 महिनाकै लागि खान पुग्ने तरिकाले भएको कारणले गर्दाखेरि सम्पूर्ण रूपले धार्मिक सांस्कृतिक
यी सम्बुड कारणले गर्दा असार पन्ध्रको अत्यन्तै महत्त्व. दोस्रो कुरा के हो भने असार पन्ध्रको दिन आज एउटा लामो दिन भनेर पनि मानिन्छ, एउटा मान्यता पनि छ. र आज यसपछि दिन चाहिँ छोटो हुँदै हुँदै जाने र रात चाहिँ लामो हुँदै हुँदै जाने. यी कारणहरूले गर्दा ग्रहको पनि कारण वास्तु विज्ञानको हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, र नेपाल आफैमा कृषि प्रधान देश हो जहाँ 65%भन्दा धेरै किसानहरू प्रत्यक्ष रूपमा कृषिसँग सम्बन्धित छन्, यी सम्पूर्ण कारणले गर्दाखेरिमा असार पन्ध्रको महत्त्व बढेर गएको. अब यो असार पन्ध्र किसानहरूका लागि एउटा महत्त्वपूर्ण दिन पर्वै भयो होइन? हजुर. तर यो असार पन्ध्रमा आइपुग्दाखेरि किसानहरूको अनुहारमा, चेहरामा खुसी चाहिँ देखिँदैन. यो किसानको चेहरामा खुसी देखिने भन्ने कुरा राष्ट्रको सम्पूर्ण चिजसँग जोडिने रहेछ, राष्ट्रको पोलिसीसँग जोडिने रहेछ. जबसम्म राष्ट्रको पोलिसी, राष्ट्रको नीति किसानको सँग जोडिएको हुँदैन, तबसम्म किसानको अनुहारमा असार पन्ध्र मात्र नभएर कहिले पनि तपाईँ दसैँमा पनि तपाईँ त्यो अनुहारमा त्यो खुसी चाहिँ देख्न सकिँदैन. जस्तै उदाहरणकै लागि भन्नुपर्दा इजरायलका किसानहरूको अनुहारमा बाह्रै महिना तपाईँको चाहिँ खुसियाली देखिन्छ, किनकि इजरायलको कृषि नीति त्यहाँको किसानको प्रत्यक्ष सरोकारसँग जोडिएको छ. भारतकै पन्जाब स्टेट, हरियाणा स्टेट जो चाहिँ कृषिमै आफू आत्मनिर्भर छन्, ती देशका किसानहरूको अनुहारमा पनि तपाईँको प्रत्येक बाह्रै महिना 365 नै दिन तपाईँको अनुहारमा चमक देखिन्छ. यदि असार पन्ध्र कृषि क्षेत्रमा महत्त्वपूर्ण दिन हुँदाहुँदै र एउटा राष्ट्रिय पर्व हुँदाहुँदै र यसबाट जुन उत्पादन भइसकेपछि धानको जुन बजार का कुराहरू र अहिले नै बिउका कुराहरू, अहिले 600-700 रुपियाँ किलो तपाईँको किसानले बिउ किन्छ र उसले उत्पादन गरेको धान 25 रुपियाँ किलोमा बिक्छ. 700 रुपियाँ किलो किन्ने, 25 रुपियाँमा बेच्ने, अनि कसरी तपाईँ किसानको अनुहारमा खुसी आउन सक्छ? राज्यको नीतिसँग पनि प्रत्यक्ष जोडियो टेन्टेटिभली. अब यहाँले जोडियो कृषिलाई सैद्धान्तिक रूपमा राम्रोसँग बुझ्नुभयो, अध्ययन गर्नुभयो, अध्यापन पनि गराउँदै हुनुहुन्छ होइन? कृषि हामी कहाँ आज पनि हाम्रो देश कृषि प्रधान देश भनेर चिनिन्छ, तर यसको तथ्याङ्क हेर्ने हो भने विडम्बना छ, विडम्बनै छ. हामी यो प्रसङ्गलाई अगाडि बढाउँला. यति बेला सैना महिनाबाट हाम्रा सहकर्मी ललित पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, त्यहाँ हाम्रा अन्य सहकर्मीहरू पनि हुनुहुन्छ. ललितजी, आज यो असार पन्ध्र रोपाई महोत्सव आज आयोजना गरिएको छ रूपन्देहीको बाँसगढी क्षेत्रमा, त्यहाँको वस्तुस्थिति बताइदिनुहोस्, कसरी कार्यक्रम अगाडि बढेको छ, त्यहाँ को सहभागी हुनुहुन्छ, किसानहरूको प्रतिक्रिया के छ? सैना महिना नगरपालिकाको यो बाँसगढीमा आज यो प्रिय पक्कै पनि आज र यो धान दिवस मनाइरहँदाखेरिमा केही समय अगाडिसम्म यहाँ हामी देख्न सक्छौँ कृषकहरूको निकै नै भिड रहेको थियो, कृषकहरूको सहभागी र यो धान दिवस मनाइरहँदाखेरिमा केही समय अगाडिसम्म यहाँ हामी देख्न सक्छौँ कृषकहरूको निकै नै भिड रहेको थियो. कृषकहरूको सहभागितामा, ठुलो सहभागितामा नै यहाँ धान दिवस मनाइएको थियो र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले समेत यहाँ धान रोप्नु भएको थियो र त्यसै गरी कृषि मन्त्री आरती पौडेलले समेत धान रोपेर आजको यो राष्ट्रिय धान दिवस मनाइएको थियो र किसानहरूले हर्षोल्लासका साथमा आज यहाँ रहेर धान दिवस मनाइरहेको अवस्था रहेको छ र अहिले पनि केही मात्रामा किसान हरू हुनुहुन्छ यहाँ धान रोपेर अहिले पनि सकिसकेको अवस्था रहेको छ, धेरै खेतहरूमा धान रोपिसकिएको छ र यसै बिचमा हामीसँग यहाँ किसानहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु. तपाईँलाई स्वागत छ यो प्रत्यक्ष प्रसारणमा. हजुर, आज यो धान दिवस कसरी मनाउनु भयो तपाईँहरूले? हामी एकदम हर्षोल्लास साथ आज असार पन्ध्र दही चिउरा खाने कार्यक्रम राखेर मुख्यमन्त्री र कृषि मन्त्री लगायत सम्पूर्ण आउनुभएका आमन्त्रित हाम्रा सांसदहरू र हाम्रा नगरपालिकाका प्रमुख उपप्रमुख लगायत हाम्रो साना किसान कृषि सहकारी संस्था 4 संस्था गजेडी, दुधराक्ष र परुवा, सालझण्डी लगायतका सम्पूर्ण सदस्य र अनि स्थानीय बासिन्दा सबै किसानहरू सबै हर्षोल्लासका साथ यहाँ आउनुभएको छ र यस्तो रोपाइँ हाम्रो यो प्रदेश नम्बर 5 यहाँ हाम्रो यो
प्रदेश नम्बर 5 ले यहाँ राखेको हुँदा हामीलाई अति नै खुशी छौँ। हामी यस्तै गरी यो चाहिँ एकदमै कस्तो भने डाँडा काँडा जस्तो अलिअलि खोल्सा खोल्सी पहाडहरू त्यस्तो जस्तो ठाउँ छ यो, अनि पानीको सिँचाइ ऊ छैन, यहाँ खोला नाला केही छैन, खोला नाला त छन् बाँकी जम्मै सुक्खा छ, उही बर्खामा मात्रै पानी माथि आकाशको हेरेर हामीले रोप्नुपर्छ। र यो खेती गर्दाखेरि अरू बेला बाँझो नै हुन्छ, लगभग हामीले यही एक खेती नै हामीले यहाँ स्याहार्छौँ, किन भन्दा पानीको समस्याले गर्दाखेरि यो आज पनि यो हाम्रो रोपाइ पम्पिसेट लगाएर हामीले रोपेका छौँ। यसमा चाहिँ स्थानीय बासिन्दाहरूको गुनासो सबैको के छ भन्दाखेरि हामीलाई सरकारले यस्तै यहाँ अरू सबैभन्दा ठुलो कुरा सिँचाइको व्यवस्था छिटै नै गरिदियोस् र जनताहरूको लागि मल बिउको व्यवस्था गरोस्, मल अनि अर्ग्यानिक मल विषादीले अति नै खत्तम भइसकेको छ, माटो लगायत अब हामी जनजीवनमा पनि अति नै प्रभावित भएको छ। त्यसो हुँदाखेरि सरकारले यसमा पनि ध्यान दियोस् र छिटैमा छिटो हामीलाई यो हाम्रो पिछडिएको वास्तवमा पिछडिएको क्षेत्र छ यो, अझै बासगढीभन्दा अझै यो दुधराक्ष 5 अघि साबिक 5 चाहिँ हाम्रो यो सम्पूर्ण 5 लगायत सम्पूर्ण हाम्रो वार्डहरू जति छ सालदण्डी हाम्रो यो चारैवटा यतातिरको हाम्रो जुन छ नि त्यो चाहिँ अति नै विकट छ, यहाँ कुनै पानीको व्यवस्था छैन, सिँचाइ छैन। त्यसो हुँदा हामीलाई सरकारले छिटै यसको चाहिँ गरिदियोस् र सम्पूर्ण आउनुभएको छ यो मिडिया मार्फत यो बुद्ध टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो यो संस्था लगायत हाम्रो यो टिम यो आयोजक हाम्रो यो प्रदेश नम्बर 5 लाई म धन्यवाद दिन्छु र यो सबै प्रदेश नम्बर 5 ले यहाँ राखेकोमा र हामीलाई यति कुरा हामीले बोल्न पाउँदा अति नै खुसी लागेको छ। हामीले हाम्रो गुनासोहरू मिडिया मार्फत जाओस्, यो मिडियाले चाहिँ राम्रो सञ्चार गरिदियोस् भन्ने मैले कामना गर्दै मेरा भनाइ यही अन्त गर्दछु। हस्त, धन्यवाद। हस्, यहाँ किसान हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। पक्कै पनि आज पानी परेको छैन, आज ध्यान दिओस् यहाँका किसानहरूको बाध्यता के रहेको छ भन्दा आकाशको भर पर्नु परेको छ, आकाशबाट पानी आयो भने मात्र यहाँ रोपाइँ चल्छ। र आज राष्ट्रिय ध्यान दिओस् यहाँ हर्ष उल्लासको साथमा पनि आज मनाइएको छ, साथमा दही चिउरा खाएर पनि आज मनाइएको छ। र किसानहरू मसँग पनि हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ हामीसँग स्थानीय किसान हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई यो फेरि प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद, धन्यवाद ललितजी। कस्तो छ आज ध्यान दिवस, कसरी मनाइरहनु भएको छ? हिलै हिलो हुनु भएको छ, रमाइलो, अत्यन्तै रमाइलोका साथ सम्पन्न गरिसकेका छौँ। आज प्रदेश सरकार प्रदेश नम्बर 5 ले जुन यहाँ आयोजना गर्यो यो के यो आजको 15 धान दिवस मनाउने सिलसिलामा रूपन्देही जिल्लाको यो सैन्य नगरपालिका वार्ड नम्बर 8 बाँसगढीमा जुन मनाउने तय गर्यो त्यसको लागि हामी आभारी छौँ। प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आज हामीले सानिक्सान कृषि सहकारी संस्था लिमिटेड दुधराज पर्र सालजन्दी र गजेडीको व्यवस्थापनमा हामीले जुन यो आज यो हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ र यसमा आज भोजराज भण्डारी जो यहीँ निवासी हुनुहुन्छ उहाँले करिब 1 बिघा जग्गा उपलब्ध गराउनु पऱ्यो। हिजो अस्तिदेखि हामीले मेलाको तयारी गऱ्यौँ। यहाँका किसानहरू आकाशे पानीको भरमा यहाँ धान रोपाइँ गर्ने खेती गर्ने गरिन्छ र आज यो घोलोबाट तानेर हामीले यहाँ चाहिँ के अरे धान रोपाइँ त हामीले सम्पन्न गऱ्यौँ तर किसानको समस्या भनेको फेरि पनि किसानको समस्या भनेको पानीको समस्या हो र मल बिउको समस्या हो, यावत समस्याहरू किसानहरूको छ। यसको लागि चाहिँ सरकारले प्रदेश सरकार स्थानीय तहको सरकारले किसानलाई पानीको व्यवस्था गर्नुपर्छ र यो मल बिउको व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तै अब स्थानीय सरकार आएको 1 वर्ष पुग्न लागिसकेको अवस्था रहेको अवस्थामा किसानहरूले त्यो अनुभूति गर्न पाए कि पाएनन्, किसानहरूको लागि कुनै कार्यक्रमहरू सञ्चालन गरियो कि गरिएनन्, के लाग्यो? गरिएको छ, 1 वर्ष यो स्थानीय तहको सरकार बनेको 1 वर्ष पुगिसकेको छ। यो बिचमा स्थानीय तहको सरकारले सैनमैना नगरपालिकाको यहाँको स्थानीय सरकारले किसानको निम्ति तालिमहरू र केही चाहिँ साझेदारी कामहरू कृषि सहकारी लगायत अन्य सङ्घ संस्थाहरूसँग साझेदारी कार्यक्रमहरू लिएको थियो। यो 74-75 कार्यक्रम करिब करिब सम्पन्न भएको छ र यो 75-76 अस्ति जुन नीति कार्यक्रम र बजेट आएको छ यसमा चाहिँ किसानहरूको सँग साझेदारी गरेर काम गर्नको निम्ति राम्रै बजेट सुताएको छ र नीति कार्यक्रममा त्यो कुरा उल्लेख भएको छ। आशा गरौँ प्रदेश सरकार र स्थानीय तहको सरकारले अब किसानको निम्ति के राहतको व्यवस्था गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। हस्, धन्यवाद। यति ललितजी हामीलाई सुनिरहनु भएको छ, राष्ट्रिय धान दिवस मनाइरहेको अवस्था रहेको छ।
अहिले त्यहाँ कार्यक्रमको समारोह पनि सम्पन्न भइसके होला सायद हैन त्यहाँ मन्त्री ज्यूहरुको पनि उपस्थिति थियो समग्रमा भन्दाखेरि आज एक दिन सरकार प्रदेश सरकार स्थानीय सरकार किसानको खेतमा पुगेको छ किसानहरुको अनुहारमा के देख्न सकिन्छ पक्कै पनि प्रदेश सरकार पक्कै पनि प्रदेश सरकार आइरहँदा खेरिमा यस ठाउँमा किसानहरुमा एउटा उत्साह देखिएको छ आशा देखिएको छ किसानहरुको अनुहारमा र किसानहरुले बाजा गाजा सहित यहाँ आज रोपाई दिवस मनाइरहेका छन् प्रदेश सरकारसँगै जुन प्रदेश सरकारका प्रमुख समेत रहनुभएका मुख्यमन्त्री शंकर पोखरेलले समेत किसानसँगै रहेर उहाँले धान दिवसमा धान रोप्नु भएको थियो पक्कै पनि प्रदेश सरकार आएपछि किसानहरुलाई केही होला राहत मिल्ला भनी उनीहरूले महसुस गरेका छन् रूपन्देही जिल्लामा 70% क्षेत्रमा सिँचाइको व्यवस्था भए पनि अझैसम्म किसानहरूको ठाउँमा पुग्न सकेको छैन किसानमा अझै पुग्न नसकेको अवस्था रहेको छ हस् ललितजी यहाँलाई धेरै धेरै धन्यवाद हामीले त्यहाँको दृश्य हेऱ्यौँ र धेरै जानकारी पनि लिएका छौँ यहाँलाई धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू हामी प्रसङ्ग जोड्दै थियौँ रूपन्देहीको बाँसगढीमा आज प्रदेश सरकारले आयोजना गरेको कृषि रोपाई महोत्सव र त्यसको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी ललित पाण्डे त्यसै गरी सरिना मरासेनी विमल पुरी लगायत बुद्ध टेलिभिजनको टिम पनि त्यहाँ रहेको थियो हामी कुराकानी गरिरहेका छौँ मुक्ति पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि क्याम्पस पक्लिवा क्याम्पसका उपप्राध्यापक पनि हुनुहुन्छ मुक्तिजी हामी कुराकानीलाई अगाडि बढाउँ आज जुन किसानहरूले हिलोको टिका लगाउने होइन हिलाम्बे हुने छेपाछेप खेल्ने जुन ढङ्गको आजको दिनको एउटा त्यो प्रतिबिम्ब छ यसले के सङ्केत गर्छ यो हिलो जुन किसानहरूले लगाएर यो यसको महत्त्व स्वास्थ्यको हिसाबले पनि तपाईँको यसको महत्त्व छ पहिला पहिला जस्तो चर्म रोगहरू तपाईँ छालामा लाग्ने केही रोगहरू छन् त्यसलाई हिलोले ठिक पार्छ भन्ने मान्यता पनि थियो तसर्थ वर्षमा एकपटक हिलो शरीरमा लगायो भने हाम्रो शरीरमा देखिने छालाका रोगहरू निको हुन हुन्छ भनेर चाहिँ हिलो लगाउने एउटा पुरानो मान्यता पनि हो र दोस्रो कुरा भर्खरै हेर्दै गर्दा हाम्रो पत्रकार साथीले भन्नुभयो पञ्चे बाजाहरू गीत गाउने रमाइलो गर्ने यद्यपि अहिले यो आधुनिक तरिकामा गइरहेको छ योभन्दा अगाडि केही वर्ष अगाडि केही 40-50 वर्ष अगाडि केही दशक अगाडि धान दिवसलाई हामीले महिलाहरूको आफ्नो फिलिङ्सलाई आफ्नो भित्रको जुन बहलाई बाहिर निकाल्ने एउटा माध्यमको रूपमा पनि हामीले लिने गरिन्थ्यो गीतका माध्यमबाट तपाईँको हो दोहोरी गरेर जस्तो तपाईँ एउटा गीत छ तपाईँको बाबा आमाजीको गैरीमा खेती राम्ररी बिराइदेऊ सुन र चाँदी चाहिँदैन मलाई दौतरी मिलाइदेऊ भन्ने यस्ता गीतहरू अरू पनि छन् एउटा सन्देश प्रवाह गर्ने गीतहरू जस्तो तपाईँ यस्तै दोहोरी गीत जस्तो त्यसमा त्यो रूपहार तपाईँको त्यो खेत खन्ने पुरुषहरूको बिचमा पनि आफ्नो प्रेम साटासाट हुने तरिकाका गीतहरू हुन्थे एउटा गीत तपाईँको के छ एकदम फेमस गीत हो नेपालमा बाउसे भनिन्थ्यो बिचमा त्यो गीत हुन्थ्यो अब बाउसेले के भन्छ भन्दा असारे मासको दबदबे हिलो छिमलाई घिन्दायो पातली नानीलाई फरिया किन्दा 26 ऋण लायो भनेर बाउसेले भने 26 भने 120 रुपियाँमा तपाईँको फर्यो त्यसको रिप्लाई चाहिँ तपाईँको रोपा जुन महिला हुन्थ्यो उसले कसरी दिन्थ्यो भन्दा खडेरीले फाटेको यो मन असारमै जोडौँला ला लाडे पनि आऊ कान्छा सँगै पिरती गाँसौँला भनेर यसरी आफ्नो प्रेम असारका लागि मतलब रोपाइका लागि निम्तो दियो रोपाइको लागि निम्तो दिएर यसरी आफ्नो मनका प्रेमहरू साटासाट गर्ने एउटा यो माध्यम पनि थियो तर त्यो संस्कृति हरायो होइन बिस्तारै यो संस्कृति अहिले जुन पश्चिमी साहित्य जुन कल्चर नेपालमा भित्रियो संस्कृतिहरू नेपालमा भित्रियो त्यो भित्रिएको कारणले गर्दाखेरि यी जुन पुराना चिजहरू छन् यी बिस्तारै हराउँदै गएका छन् जुन नेपालको संस्कृतिको लागि राम्रो पनि होइन तर केही पहाडी जिल्लाहरूमा यी संस्कृतिलाई अहिले पनि कायमै छन् अहिले पनि अब आज असार 15 धेरै ठाउँमा स्थानीय प्रदेश र केन्द्र सरकारका मन्त्रीहरूको उपस्थितिमा कार्यक्रम हुने गर्छ र आज एक दिन त्यो सरकार किसानको खेतमा पुग्दैमा किसानहरू वर्षभरि खुसी हुने दिन चाहिँ आउन सक्ला आउन सक्छ तर त्योभन्दा अगाडि गभर्मेन्टको केही समस्याहरू छन् जस्तो नेपालको अहिले पनि डाटा हेर्दै गर्नुभयो भने चामलको कुरा गर्नुहुन्छ भने 24 अरब बराबरको चामल नेपालमा भित्रिन्छ वर्षेनी जो कृषि प्रधान मुलुक कृषि प्रधान मुलुक हो हामी कागती तपाईँको 6 अरब बराबरको कागती भित्रिन्छ आलु लगभग 5 अरब 4 अरब 77 करोडको आलु भित्रिन्छ मकै 10 अरब
63 करोडको दुध 2.5 अरबको माछा मासु 1.25 अरबको फलफूल 9 अरबको जनावरहरू लगभग 2 अरबको नेपालमा अहिले पनि भित्रिन्छ खाद्यान्नको स्थिति यो छ स्थिति तपाईको यो छ तसर्थ यो भनेको यो प्रत्येक वर्ष यो जनसङ्ख्या बढ्दो क्रममा छ जनसङ्ख्या बढ्दै जान्छ तपाई यो तथ्याङ्क अरु पनि बढ्दै जान्छ हाम्रो उत्पादन घट्दै हाम्रो उत्पादन हाम्रो प्लटिङका कारणहरू तपाई हामीले समयमा तपाईको मलखादहरू नपाउने जस्तो अब तपाईलाई एउटा पोलिसीको कुरा गर्दिउँ अस्ति भर्खर ट्र्याक्टर व्यवसाय समितिहरू केही निर्णय थियो उहाँहरूले अर्थमन्त्रीलाई भेट्ने कोसिस गरिरहनु भएको त्यतिखेर हामीसँग केही सल्लाह माग्नु भएको थियो जस्तो कि ट्र्याक्टर व्यवसायीहरूको समस्या के रहेछ भन्दा ट्र्याक्टर किन्दाखेरि जुन कर छ त्यो ट्र्याक्टर जस्तो कृषि प्रायोजनको लागि प्रयोग हुने हो ट्र्याक्टर तर सरकारले त्यसलाई ढुवानीको लागि प्रयोग हुने जस्तो ट्रक र बसलाई जति कर तपाईँको भन्सारमा लाग्छ त्यति नै तपाईँ ट्रक कृषि ट्र्याक्टरलाई पनि लगाइदिनु कृषि औजारका रूपमा रहेन कृषि औजारको रूपमा ट्र्याक्टरलाई रहेन अब कृषि औजारको रूपमा ट्र्याक्टर नरहिसकेपछि अहिले पनि तपाईँ कृषकहरूले ट्र्याक्टर नै प्रयोग गरेर 1200 रुपियाँ प्रति घन्टा 1300 रुपियाँ प्रति घन्टामा जोड्छ यदि त्यो कर लाग्ने हो भने तपाईँको मूल्य अझै बढ्ने मूल्य अझै बढ्दै जान्छ दोस्रो कुरा पोलिसीसँग सम्बन्धित कुरा के हो भने अहिले असार 15 हाम्रो वैज्ञानिक कारण वैज्ञानिक डाटा पनि के हो भने 130-130 केजी नाइट्रोजन फस्फोरस हाल्नुपर्छ गभर्मेन्टले भन्छ हामी मल अनुदानमा दिन्छौँ तर असार 15 तपाईँको अहिले बल्ल बजेट भाषण हुँदैछ तपाईँको स्थानीय सरकारको प्रदेश सरकारको तपाईँको केन्द्र सरकारको बजेट भाषण हुँदैछ यतिखेर किसान थियौँ हुनुपर्ने मल कहिले अहिले अहिले पुग्नु पर्थ्यो हुनुपर्ने पुग्नुपर्ने किसानको हातमा पुग्नुपर्ने थियो तर त्यो मल किसानको हातमा असोज कार्तिकमा पुग्छ किनकि एक दुई महिनापछि बल्ल कार्यान्वयनमा जान्छ यसको सिलिङहरू सबै तोकेर सिलिङहरू जाँदाखेरि दुई महिना करिब दुई ढाई महिना त लाग्छ सरासर गयो भने सरासर गयो भने त्यतिखेर किसानलाई मल त्यति जरुरी पर्दैन अर्को टाइम अफ भइसक्यो टाइम अफ भइसक्यो हुन्छ अब हामीले अझै तपाईँको कुरा गर्ने हो भने जस्तो हामीले युरियामा अहिले पनि हामीले युरिया इन्डियाबाटै ल्याउँछौँ म्याक्सिमम् त्यसमा 46% नाइट्रोजन हुन्छ भनेर भन्छ तर तपाईँलाई त्यो ल्याबमा तपाईँले चेक गर्नुभयो भने तपाईँ 46% नाइट्रोजन हुँदैन अब उत्पादन कसरी बढ्न सक्छ त्यो यी तपाईँका यी गुणस्तरका कुरा गुणस्तरका कुराहरू अब अहिले तपाईँको बिउका कुरा गऱ्यौँ भने हामीले एउटा नेपाल कृषि अनुसन्धान परिषद छ नेपालको गभर्मेन्ट बोडी हो त्यसले धानका जातहरू सिफारिस गर्छ गाउँ गाउँमा तपाईँ हिमालमा कस्तो धान लगाउने पहाडमा कस्तो तराईमा कस्तो यी धानहरू सिफारिस गर्छ तर अहिले तपाईँको किसानहरू तिमी जानुभयो भने त्यो पहेँलो पोकामा तपाईँ इन्डिया राजस्थान पन्जाबी भाषामा लेखिएका हिन्दी भाषामा लेखिएका बिहारतिरबाट आएका तपाईँको 700-800 रुपियाँ किलो तपाईँ नेपाल सरकारले अथोराइज नगरेका बिउहरू तपाईँले पाउनुहुन्छ अब त्यसको नियमन गर्ने कसरी स्थानीय सरकारले प्रदेश सरकारले केन्द्र सरकारले त्यो नियमन हुन पनि नसक्दाखेरि अहिले 12 भनेपछि किसानको हातमा आज बिउ पनि छैन अहिले तपाईँले 12 देख्नुभयो 12 मकैको बिउ घुँगा नै लागेन घुँगा लाग्यो मकैको मकैको दाना लाग्यो दाना लागेन त्यो यही कारण हो भोलि बिहान धानमा पनि समस्या देखिन सक्छ जस्तो इन्डियामा लाग्ने रोगहरू धानका रोगहरू नेपालमा भित्रिन सक्छन् त्यही बिउबाट त्यो बिउ मार्फत यी समस्या यी नियमन सरकारले गर्न जरुरी छ आज किसानहरूलाई अनुदान चाहिए हो अथवा पूर्वाधार निर्माण आवश्यक हो अथवा किसानहरूलाई काउन्सिलिङ चाहिए हो के चाहिए हो सबभन्दा तत्काल आवश्यकता किसानहरूलाई सबै चाहिएको किसानहरू अहिले पनि नेपालको समस्या के हो भन्दा 16% कृषि मात्र तपाईँको इरिगेसनको फेसिलिटीमा छ इरिगेसन हामीले खेती योग्य जम्मा 16% कृषि योग्य जमिनमा हामीले सिँचाइ दिन सकिरहेका छौँ यद्यपि गभर्मेन्टले 52% भन्छ त्यो आकाशी पानी त्यसमै प्लास्टिक टनेलहरू भन्छ त्यो त्यति लार्ज स्केलमा हामीले प्रोडक्सन गर्न सक्दैनौँ एक्चुली 16% तपाईँको इरिगेटेड कन्डिसन हो अर्को कुरा मलका कुराहरू त तपाईँले भइसक्यो बिउका कुराहरू यी समस्याहरू छन् पछि मार्केटको समस्या के हो भन्दा यतिखेर हाम्रोमा अत्यन्तै धेरै उत्पादन हुन्छ यतिखेर किसानले मूल्य पाउँदैन त्यो इन्डियाले किनिदिन्छ र अहिले जतिखेर धानको कमी छ यतिखेर हामीले फेरि इन्डियाबाटै धान किन्नुपर्ने बाध्यता छ त्यो पनि महँगो हामीले 25 रुपियाँ बेच्ने इन्डियासँग महँगोमा हामीले किन्ने यी समस्याहरू भनेपछि यो ढङ्गको पीडा हाम्रो किसान कहाँ छ आज एक दिन असार 15 औपचारिक कार्यक्रम गरेर राज्यको उपस्थिति हो तपाईँ पूर्ण भएन नि त होइन हो तपाईँ अझै एउटा तपाईँलाई इक्जाम्पल दिन चाहन्छु कृषि ऋण भनेर गभर्मेन्टले लिएर आयो कृषि ऋण लिनको लागि तपाईँले एउटा फर्म दर्ता गर्नुपर्छ फर्म दर्ता तपाईँको 4-5 भैँसी या तपाईँको 300-400 कुखुरा भएपछि बल्ल एउटा फर्म दर्ता हुन्छ या एउटा फर्म दर्ता गर्नु पऱ्यो किसानले तपाईँ 4-5 भैँसी अहिले नेपालमा एउटा भैँसीको प्राइस लगभग 1,00,000 रुपियाँ छ 5 भैँसी भन्दा 5,00,000 रुपियाँ भयो एउटा फर्म इस्टाब्लिस गर्दा 4-5 लाख रुपियाँ खर्च हुन्छ 10,00,000 रुपियाँ
कृषि क्षेत्रमा कसले इन्भेस्ट गर्छ नेपालमा सामान्य किसानले त गर्दैन त्यसमा त्यो निमुखा किसानको पहुँचमै रहेन त्यो न निमुखा किसानले त गर्छ सरकारले भन्छ हामी अनुदान दिइराखेका छौँ अनुदान पनि हो सुलभ ऋण भए सुलभ ऋण पनि हो सुलभ ब्याजको ऋण पनि हो तर सामान्य किसान जो कृषिमा प्रत्यक्ष रूपमा संलग्न छ त्यो किसानले पाउँदैन अर्को कुरा तपाईँको यो जुन अहिले गभर्मेन्टले के भन्छ हामीले जस्तो अहिले उखुमा यो समस्या देखिएको छ उखुको व्यापारीहरूलाई गभर्मेन्टले करमा सब्सिडी दिइरह कर तपाईँको केही हदसम्म कर दिँदैन त्यसको कारण के भन्दा किसानको त्यो व्यापारीले उखुको व्यापारीले किसानलाई समयमा भुक्तानी गरोस् र उखुको मिनिमम सपोर्ट मिनिमम प्राइस चाहिँ दिन सकोस् भनेर त्यो कर गभर्मेन्टले दिएको त्यो कर छुट गरिदिएको तर अहिले तपाईँको नवलपरासीको अहिले पनि तपाईँको समस्या के हो भन्दा उखुको किसानहरूले पैसा भुक्तानी पाएको छैनन् अहिले पनि आन्दोलन चलिरहेको छ धरना चलिरहेको छ भन्नु खोजेको कुरा गभर्मेन्टले व्यापारीलाई नभएर प्रत्यक्ष कृषकलाई डेभलप गर्न सक्यो भने हुनसक्छ अहिले अरू समस्याहरू के हो भने अहिले स्थानीय सरकारका धेरै जनप्रतिनिधिहरूले कृषिको बारेमा धेरै नलेज छैन सतै नलेज छ उहाँहरूले कृषि आधुनिकीकरण गर्ने भनेर भन्नुहुन्छ उत्पादन दोब्बर बनाउने भनेर भन्नु अहिले पनि तपाईँ अहिले बजेट हेरेँ नेपालको बजेट के छ कृषिको उत्पादकको त हामीले दोब्बर बनाउँछौँ उच्च मूल्यका यी अदुवाहरू तपाईँको चियाहरू यीलाई हामीले निर्यात गर्नेछौँ त्यसपछि तपाईँको विषादीमुक्त नेपाल बनाउनेछौँ पाँच वर्षभित्र भन्ने छ कृषिको उत्पादकको त बनाउने हो डब्बर दोब्बर बनाउने त कसरी बनाउने जमिन घट्दैछ नेपालको जति पनि ल्यान्ड रिसोर्सेसहरू छन् तिनको उत्पादन जस्तो नेपालको जुन धानको प्रजाति अनादि हो अनादिले डेढ क्विन्टल पर हेक्टरभन्दा दिन सक्दैन डेढ टन पर हेक्टरभन्दा दिन सक्दैन अनि तपाईँ नेपालको उत्पादकको त बढ्छ कसरी बढ्न सक्दैन अर्को कुरा जस्तो मैले एउटा अदुवाको इक्जाम्पल दिन्छु गभर्मेन्टले गर्नुपर्ने उहरू जस्तो यो आजभन्दा लगभग पाँच सात वर्ष अगाडि 2011 नेपालबाट अदुवा इन्डिया जान्थ्यो लगभग तपाईँको 4 अरब बराबरको अदुवा नेपालबाट इन्डिया जान्थ्यो त्यसपछि नर्थ इन्डियामै उत्तर प्रदेश बिहार लगायत हरियाणा यी जिल्लाहरूमा अदुवा चाहिँ उत्पादन हुन थाल्यो अदुवा उत्पादन भइसकेपछि नेपालको ठ्याक्कै एक वर्षपछि जुन 4 अरब थियो त्यो चाहिँ 46 करोडमा झऱ्यो त्यसको एक वर्षपछि 30 करोडमा झऱ्यो अहिले तपाईँको अदुवा इन्डियामा जानै पाउँदैन जबकि डब्लुटिओको नेपाल मेम्बर भएका कारणले गर्दाखेरि नेपालले कमसेकम 5-10% निर्यात गर्न भारतको उसमा पाउँछ भारतको मार्केटमा 5-10% कृषिजन्य चिजहरू निर्यात गर्न पाउँछ तर क्वारेन्टाइनका समस्याहरू देखाइदिएर अदुवामा अरू समस्याहरू देखाइदिएर भारतले त्यो कुरा गर्न आफूले आयात गर्न खोज्दैन नेपालको अदुवा यो क्या यो क्वारेन्टाइनको समस्या नेपाल सरकारले भारत सरकारसँग डाइरेक्ट डिल गरेर गर्न सक्नु पऱ्यो अदुवाको समस्या अब भाइ निर्यात गर्ने भन्छ अब चियाको नेपालको चिया अत्यन्तै राम्रो छ तपाईँको यो जुम्लाको मुस्ताङको स्याउ हेर्नु तपाईँको अत्यन्तै राम्रो स्याउ भिटामिनहरू राम्रो इनर्जीहरू राम्रो स्याउ तर जनावरले खाने स्थिति कश्मीर हो जुम्लामा अहिले पनि तपाईँको बिबिसीको अस्ति मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ जुम्लाको स्याउ त्यहाँको भैँसीले प्रयोग गर्छ जबकि यहाँ बुटोलमा हामीले कश्मीरको स्याउ खान्छौँ यी जबसम्म यी पोलिसीहरू जब उत्पादन भएको चिजलाई मार्केटिङ गर्न पनि सकेनौँ उत्पादन भएको चिजलाई मार्केटिङ गर्न जरुरी छ त्यो गर्न हामी कहाँ कुनै बेला कफीको प्रचुर सम्भावनाको कुरा गरियो हो आज कफी निर्यात करिब करिब बन्दका जस्तै स्थितिमा छ भनेपछि हामी एउटा त उत्पादन वृद्धि गर्ने कुरा नै घटिरहेछ दोस्रो अलिअलि भएको कुरालाई मार्केटिङ गरेर फेसिलिट गर्ने काम पनि भएन भने पछाडि हामी कृषि प्रधान मुलुक हो आज पनि मुलुक त यो मायनामा हो कि हाम्रो अझै पनि 60-65 अझ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भन्ने हो भने 80% मानिसहरू कृषिसँग प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ त्यो कारणले गर्दा हामी कृषि प्रधान देश नै हो तर हाम्रो दुर्भाग्य के हो भने हाम्रो नेताहरूसँग त्यो लेभलको नलेज भने जस्तो क्यानाडाको एक्जाम्पल दिउँ क्यानाडाको कृषि मन्त्री त्यहाँको पहिलाको किसान हो नेपालको कृषि मन्त्री के हो तपाईँ आफै भन्दैन अहिले पनि तपाईँ मैले हेरेँ अस्ति भर्खरै एउटा नगरको मेयरले एउटा क्यान र एउटा बोका बेचेर कृषिमा आधुनिकीकरण गरियो भनेर तपाईँ भाषण दिनु एउटा क्यान दिएर तपाईँ कृषिमा आधुनिकीकरण हुन सक्दैन आधुनिकीकरण गर्न सकिन्छ कसरी गर्न सकिन्छ एउटा नगरपालिकाकै कुरा गरौँ प्रत्येक वार्डमा तपाईँले कलेक्सन सेन्टर इस्टाब्लिस गरिदिनु
तपाईले तर हामी सिन्धुलीमा एउटा कार्यक्रममा गएका थियौ त्यहाँका किसानहरूले क्यानमा एक वर्षपछि गहुँ राखेका थिए हामी हेर्दै जाँदाखेरि तसर्थ त्यो क्यानमा छ महिना दुध ल्याउने होइन आफ्नो जीवनकालसम्म कृषकले दुध ल्याउन सकोस् तपाईँले प्रत्येक वार्डमा तपाईँको कलेक्सन सेन्टर इस्टाब्लिस गरिदिनुहोस् प्रत्येक फार्मरले त्यहाँबाट कलेक्सन गर्छ त्यही कलेक्सन सेन्टरमा एक दुईवटा कर्मचारी राखिदिनुहोस् एउटा त्यो कलेक्सन सेन्टरबाट तपाईँको एउटा उद्योग इस्टाब्लिस गर्नुहोस् तपाईँको त्यो दुधबाट तपाईँको आइसक्रिम बनोस् त्यसपछि दुधजन्य अरू परिकारहरू दही बनोस् पनिर बनोस् त्यसलाई नगरपालिकाको प्याक गरेर फेरि त्यही च्यानलबाट गाउँमा पठाइदिनुहोस् अझ तपाईँको त्यही च्यानलबाट अरू प्रदेशमा पठाइदिनुहोस् तपाईँको पनिरलाई तपाईँको स्टोर गरेर राख्न सकिन्छ इन्डियातिर पठाइदिनुहोस् स्याउका चानाहरूको तपाईँ एउटा स्याउको चाहिँ एउटा फ्याक्ट्री खोल्नुहोस् स्याउको चाना बनाउनुहोस् तपाईँ बाहिर एक्सपोर्ट गरिदिनुहोस् नेपालमा जस्तो कृषिमा राज्यको लगानी हेर्ने हो भने राम्रै भएको देखिन्छ होइन अनुदानको कुरा पनि अघि यहाँले प्रसङ्ग उठाइहाल्नुभयो अनुदान पनि देखिन्छ कतिपय कृषि ऋणहरूको मिनाएका कुरा पनि बेला बेलामा आउने गरेका छन् अब जनशक्तिको कुरा हेर्ने हो भने पनि लगभग कृषि कार्यालयहरू स्थापना भएका छन् तर रिजल्ट किन आउँदैन अनुदानकै कुरा गर्दाखेरि पनि तपाईँले भने लगभग नेपालमा 80%भन्दा धेरै जग्गा 5% मानिसहरूको हातमा मात्र छ होल्ड जमिनमा होल्ड गर्ने क्यापासिटी 5% मानिसहरूको हातमा मात्र 5% व्यापारी या तपाईँको के भनौँ जमिनदारहरू भनौँ त्यो हातमा छ त्यो प्रयोग हुँदैन प्रयोगमा आउँदैन र अनुदान कसले प्रयोग गरेको छ भन्दा तिनै व्यापारीहरू जस्तो आम किसानले ब्याङ्कमा गएर जग्गा तितो राख्नु पऱ्यो जग्गा त्यो किसान तिमी हुँदैन उसले तपाईँको ऋण चाहिँ मिना हुन्छ कसको हुन्थ्यो भन्दा फाइनल्ली तपाईँको ठुलै व्यापारीको हुन्छ तसर्थ अनुदानमा भन्दा पनि गभर्मेन्टले दुई तिनवटा संस्थाहरूलाई सँगसँगै लिएर हिँड्न सक्नुपर्छ पहिलो कुरा अनुसन्धान गर्नु पऱ्यो जस्तो नेपालमा कुन सेक्टरमा कस्ता धानहरू कस्ता बोकाहरू तपाईँ बोका बाँडेर तपाईँको आधुनिकरण हुँदैन कृषिमा तपाईँ तराई क्षेत्रमा धेरै टेम्परेचर भएको ठाउँमा बोका बाँडेर कृषिमा आधुनिकरण भनेर एउटा मिनरले तपाईँको फुलिराख्नु मलाई हाँसो पनि लाग्यो त्यस्ता मेयरहरू जुन पोलिसी लेभलमा छन् तिनीहरूलाई एउटा कृषि विशेषज्ञ राखेर एउटा सल्लाह दिने पनि हुन पऱ्यो अनुसन्धान मैले अघि नै जोड्दै थिएँ कृषि युनिट छ नि त त्यहाँ पनि कृषि युनिट त छ होला कृषि युनिटको एकजना अधिकृत लेभलको कर्मचारीले त्यो एउटा सम्पूर्ण नगरपालिका होल्ड गर्न सक्ने स्थिति पनि छैन जस्तो अहिले नेपालको कृषि समस्या एउटा समस्या के मैले अघि नै जोड्दै थिएँ कृषिको शिक्षालाई कृषिको अनुसन्धानलाई र कृषिको जुन एक्सटेन्सन प्रोग्राम जुन अनुसन्धानबाट निक्लेका कुराहरूलाई जबसम्म हामीले किसानसम्म पुर्याउन सक्दैन जोड्नु पऱ्यो जोड्न सक्नु तब जबसम्म त्यो जोड्न सकिँदैन तबसम्म कृषिको विकास हुन तात्विक रूपमा सक्दैन अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा आज राष्ट्रिय धान दिवस होइन धान रोप्न व्यस्त किसानहरूलाई यहाँका केही टिप्सहरू र कृषि क्रान्ति गर्ने भनेर ठुला ठुला भाषण गर्ने यो देशका राज्य सञ्चालकहरूलाई सुझाव के छ आज धान आज एउटा नाराका साथ हामीले 15 धान दिवस मनाइरहेका छौँ धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने हाम्रो एउटा नाराका साथ हामी गएका छौँ सर्वप्रथम हामीले म कृषि क्याम्पस प्रदेश नम्बर 5 एउटा आङ्गिक क्याम्पस सरकारको एउटा आङ्गिक क्याम्पस प्रदेश नम्बर 5 हाम्रो क्याम्पस मात्रै हो मात्रै र यसमा लगभग 5 दर्जनभन्दा धेरै पिएचडी गरिसकेका र पिएचडी गरेर लागेकै कृषि विज्ञहरू हामी छौँ म एउटा दावाका साथ के भन्छु भने प्रदेश नम्बर 5 कृषिको सम्पूर्ण समस्या हामी हल गर्न सक्छौँ सिर्फ गभर्मेन्टले प्रदेश नम्बर 5 एउटा अनुसन्धान स्थल अनुसन्धान गर्ने स्थल बनाइदियोस् जस्तो अहिले पनि समस्या के हो भन्दा हामीले कागती अर्घाखाँचीको त्यो बेल्टमा गुल्मीको त्यो चिसो बेल्टमा हामीले उत्पादन गर्न सक्छौँ तर कागती हामीले 6 अरब बराबरको कागती हामीले निर्यात आयात गर्नुपरेको स्थिति छ यदि त्यो अनुसन्धान हामीले गर्न पाइयो भने या त्यो अनुसन्धानमा कृषकलाई प्रत्यक्ष रूपमा जोडेर भैरवामा तपाईँको गहुँको वैज्ञानिकहरू हुनुहुन्छ त्यो वैज्ञानिकहरूलाई पनि तपाईँको जोडेर गर्न सकियो भने एक्चुअल समस्या के हो त्यसलाई हामीले चिन्न पनि सक्छौँ र पोलिसी निर्माण गर्न पनि सक्छौँ किनकि प्रदेश नम्बर 5 दुईवटा बोर्डर पनि छ नेपालगञ्जको र तपाईँको सुनौलीको बोर्डर जुन एकदम देशकै महत्त्व बोर्डरहरू हुन् जसले जिडिपीमा राम्रै कन्ट्रिब्युट गर्छ तसर्थ कृषिमा अब किसानहरूको समस्याका कुराहरू यिनै हुन् अब किसानहरूलाई तपाईँले बाहिरबाट यी जुन खुल्ला बिउहरू छन् ती तपाईँहरूले नकिन्नुहोस् बिरामी भइसकेको समस्या देखियो भने प्रत्यक्ष विशेषज्ञसँग सल्लाह गर्नुहोस् यिनै कुराहरू हुन् तर एक्चुअल जे भए पनि तपाईँ जबसम्म राजनीतिक रूपले
र नेताहरुको जुन जसले पोलिसी निर्माण गर्छ जबसम्म कृषि भनेको भाषणका लागि होइन कृषि देश विकासका लागि हो भन्ने कुरा दिमागमा पस्दैन जस्तो 1974-75 मा नेपालले धान निर्यात गर्ने 14 सबैभन्दा ठूलो देश थियो अहिले हामीले दक्षिण कोरियामा धान पठाउँदैनौ मान्छे पठाउँछौ हामीले धान अहिले अघि मैले भनिसके 23-24 अरब बराबरको धान ल्याउँछौ तसर्थ जबसम्म त्यो पोलिसी निर्माण गर्ने नेताहरूले कृषिलाई बजेटका रूपमा भाषणका रूपमा होइन एक्चुअल समस्या नै हो कृषक जगतको सम्पूर्णको समस्या भनेर बुझ्दैन तबसम्म कृषि विकास हुन सक्दैन त्यसका लागि कृषि विशेषज्ञहरू कृषकहरूसँग र सम्पूर्ण अनुसन्धान गर्ने युनिटसँग बसेर सरसल्लाह गरेर यो समस्याको निर्माण भयो भने यो समस्याको समूल एउटा अपरेसन गर्न आवश्यक छ समूल अपरेसन गर्न आवश्यक छ हस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रदेश नम्बर 5 को नेपालकै अत्यन्तै लोकप्रिय टेलिभिजन बुद्ध टेलिभिजन मार्फत आफ्ना केही भनाइहरू र असार 15 को बेला राख्ने अवसर प्रदान गर्नुभयो त्यसका लागि म तपाईँ लगायत सम्पूर्ण बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कार्यक्रममा रहेर चर्चा गऱ्यौँ आज असार 15 राष्ट्रिय धान दिवस कृषि कृषिका समस्याका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस पक्लियवा कृषि क्याम्पसका उपप्राध्यापक मुक्ति पौडेल उहाँसँग गरिएको यो संवाद सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते